नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि स्वागत छ हजुरलाई। म आज यो इन्द्रकमलको बारेमा भन्न चाहन्छु, किनभने हेर्नुहोस् त समय बितिसक्यो, समयको साथसाथमा हामीले यो गार्डनको काम गरेन भने हामीले भनेको जस्तो फुलहरू होस् फ्रुटहरू होस् हामीले केही पनि फलफुलहरू पनि पाउँदैन। हामी समयको अनुसार हामीले हिँड्नु रफ्तारमा हिँड्नुपर्छ है त साथीहरू। अब भोलि गर्छु पर्सि गर्छु भनेर हुँदैन के। अनि अहिले हेर्नुहोस् न, यहाँ बेलुका हुन आँटिसक्यो, भए पनि मैले सबै म्यानेज गरेर अहिले मैले यो भिडियो देखाउँदैछु। हजुरले देख्नुभएको छ, यो मैले 12 इन्चीमा लगाएको छु। सुरुमा किन्दाखेरि मैले 250 मैले किनेको थिएँ, अनि अहिले मैले हेर्नुहोस् त, मैले कस्टमरलाई मैले 150 दिँदाखेरि पनि लिनु अन्कनाउनु हुन्छ के। अनि यसैको बारेमा यो इन्द्रकमल हामीले नेपालीबाट भनिन्छ, अनि गार्डेनिया पनि भनेर भनिन्छ, अनि हिन्दीमा सुगन्धराज गन्धराज पनि भनेर भनिन्छ है त। अनि गीत पनि छ नि, यो नानीको सिराइमा इन्द्रकमल फुल फुल्यो, मग मग आयो चल्यो बासना भन्ने छ नि साथीहरू, गीत पनि छ नि। अनि यो फुल चाहिँ मैले किन रोप्नुहोस् भन्न चाहन्छु। पहिला यो हर जग्गा हर समयमा ठाउँमा हुन्थ्यो यो फुलहरू, यो इन्द्रकमल अहिले पुरा लुप्त हुँदै गएको छ, हराउँदै गएको छ है साथीहरू। भरिसक्यो हजुरले एकदम लाउनुहोस्, हजुरले यो फुल चाहिँ फुल्यो भने चाहिँ हाम्रो गार्डनमा चाहिँ यस्तो मेसेज गराउँछ कि इन्द्रकमल म फुलिराखेको छु है भनेर यस्तरी मेसेज दिलाउँछ, यस्तो बास्ना आउँछ कि। अनि लुप्त हुँदै गएको छ यो इन्द्रकमल चाहिँ, अनि हर कसैले रोप्नुहोस् भन्न चाहन्छु। फेरि तराईमा हुन्छ कि पाहाडमा हुने फुल हो भन्नुहुन्छ है हजुरले, यो पाहाडमा पनि हुन्छ, यो तराईमा दुइटै ठाउँमा गर्मी जाडोमा दुइटै ठाउँमा एकदम सुइटेबल गर्छ है त साथीहरू। मैले यो लिएर 12 इन्चीको गमलामा हालेको थिएँ, अनि यो चाहिँ मैले सायद पहिलाको भिडियोमा पनि देखाएको थिएँ, यो 10 इन्चीको गमलामा भएर यति हेल्दी पनि भएको छैन, अलिअलि भएर कोपिलाहरू निस्किँदैछ। अनि अब यो प्लान्टलाई यसलाई ठुलो गमला चाहिएको छ। अनि यो पहेँलो भएको के कारणले हो भन्दाखेरि, अस्ति अब जाडो महिनामा चाहिँ डोरमेन्सीमा जान्छ, अब गर्मी लाग्ने बित्तिकै यो फुलले यसरी पौलाएर आउँछ। पौलाउनेको साथसाथमा यो कोपिला पनि एक मुस्ट यस्तै गरेर झिरिरिरिरि पारेर आउँछ। अनि अब हामीले यस्तो गरेर हामीलाई फुल दिँदैछ भने हामीले खाने पदार्थ पनि त हामीले दिनु पऱ्यो, टेक केयर गर्नु पऱ्यो यो प्लान्टलाई। अनि मैले यसमा पनि मैले के लाउने छु, अरू यो पहेँलो पात हुनु नहुनुको लागि चाहिँ के लाउने छु, अरू धेरै जसोको कम्प्लेन भनौँ कि अब पोल आउँछ कि मलाई दिदी मेरो यो फुलको त यो के अरे हाम्रो इन्द्रकमल फुलको त फुल आउँछ कोपिला आउँछ झरिहाल्छ भनेर भन्नुहुन्छ नि होइन। नझर्नुको लागि मेरो टिप्स केयर हेरिराख्नुहोस्, स्किप नगरिकन अन्तिम इन्डसम्म हेर्नुभयो भने त बुझ्नुहुन्छ नि साथीहरू, यति याद गर्नुहोस् है त। ल हेर्नुहोस् साथी, यो फुल चाहिँ अब यो सानो पोटमा मन पराउँदैन, सानो भन्जेल सानो गमलामा 10 इन्चीकोमा रोपेको मैले, अब ठुलो भयो फुल्ने बेला भयो, मैले मलजल गरेर एकदम राम्रो राम्रो खानेकुरो दिएर चाहिँ मैले मजाले फुलाउने छु। मेरो यो पुरानो यो फुल रोपिसकेको भनौँ न, फुल रोपिसकेको यो माटो छ, अनि यो पनि फुल रोपिसकेको मेरो मैले खाली गरेको 12 इन्चको गमला है त साथीहरू। अनि यसै गरेर मैले खनाइदिनेछु, यस्तै गरेर हेर्नुहोस्, मैले हजुरलाई भन्छु नि मुनिको पातमा तिङ्गडहरू के छ भने यसरी हाल्नुहोस्, यसरी डिकम्पोस्ट हुन्छ भन्छु नि मैले हजुरलाई, यसरी सबै डिकम्पोस्ट हुँदै गएको छ हेर्नुहोस् त है। बलुवा माटो अरू पुरानै भनौँ न, यो गमलाको पुरानै मल छ। अनि अब म यसमा के मिक्सअप गर्छु, यसमा मैले मिक्सअप गरिसकेको छु, मैले यो भनौँ न यो मलमा के हालेको छ भने सेतो देख्नुहुँदैछ हजुरले, यसमा मैले मिक्स गरेको हड्डीको मल छ, अरू बर्मी कम्पोस्ट छ, अरू मैले बेसार पनि राखेको छु, बेसार पनि किनभने यो नकुओस् भनेर बेसार लगाएको छु, अनि यो निमखली पनि मिसाएको छ है त साथीहरू, किनभने निमखली मिसाउनु एकदम जरुरी छ, हाम्रो यो लिफलाई अरू फ्लावरलाई एकदम साइनिङ दिन्छ, अरू किरा लाग्नुबाट बचाउँछ है त। अनि यसै गरेर मैले यो मिक्स गरिदिँदैछु हेर्नुहोस्, मैले दुईवटा गमलाको लागि बनाउँदैछु है साथीहरू, यो सबै मेरो अर्ग्यानिक मलहरू मात्रै छ। अनि अब म यो एप्सम सल्ट हाल्दैछु है त साथीहरू, यो एप्सम सल्ट चाहिँ मैले काहीँ पनि नपाएर मैले दराजबाट अनलाइनबाट मगाएको है त साथीहरू, यसले चाहिँ त्यही त मैले अघि भनिसकेँ कि हाम्रो फुल झर्ने गर्छ के कारणले हो भन्नुहुन्छ, यो एप्सम सल्ट हाल्नु एकदम जरुरी छ, यो हाम्रो थेरेपी गर्दाखेरि हाम्रो बडीमा काम लाग्ने एप्सम सल्ट हो है त, यो अनलाइनबाट मगाउन सक्नुहुन्छ। अनि यसरी नै मैले हालिदिनेछु मेरो फुल चाहिँ फुलेको कोपिला फुल नझरोस् भनेर, अरू पहेँलो पात नहोस् भनेर मैले यो एप्सम सल्ट लाउनु चाहेँ, यसरी नै मैले सबै मिक्सअप गरिसकेँ साथीहरू। अनि हजुरसित यस्तो पात पातिङ्गर छ भने चाहिँ यसरी अन्तिममा जरामा हाल्नुहोस् है, यसरी कुहिन्छ। अनि यो
यो माटोको यो सानो टिक्री ढुङ्गा पनि राख्नु पर्दैन, यसले नै राम्रो गरिहाल्छ। अनि यसै गरेर सही सही भरिदियो। अनि फेरि एउटा कुरा याद गर्नु, ध्यान गर्नु, मैले हजुरलाई अरू अरू फुल्ने फुलमा पिनाको पानी हाल्नुहोस् भनेर भन्छु नि, तर यो हाम्रो इन्द्रकमललाई चाहिँ पिनाको पानी चाहिँ एकदम नहाल्नुहोस् है साथीहरू, पिनाको पानी नहाल्नुहोस्। पिनाको पानी हाल्दाखेरि यिनीहरूले मन पराउँदैन, यो यो इन्द्रकमल फुलले पिनाको पानी मन पराउँदैन। अनि त्यसै गरी हेर्नुहोस्, यो मैले अघि देखाइसकेँ 10 इन्चीको गमला हो यो, यसलाई चाहिँ कहाँ राख्नुपर्छ भनेर हजुरले पक्कै पनि भन्नुहुन्छ। योलाई चाहिँ यो प्ला यो फुललाई चाहिँ इन्द्रकमल फुललाई चाहिँ घाम एकदम मन पराउँछ है त, घाम मन पराउँछ, कम्तीमा पनि 6 घन्टाको घाममा राख्नुपर्छ यो फुललाई, अनि मात्रै मजाले फुल्ने गर्छ। हेर्नुहोस् त यो पहिला मैले पत्कर पनि अलिअलि मिसाइदिएको थिएँ नि, पोहोरको पत्करहरू यस्तो छ है, तल सुक्खा भइरहेछ है, माटो नपाएर ठुलो भाँडा नपाएर यस्तो भइरहेछ है। अनि यसरी नै यसो हल्लाइदिनुहोस्, यसरी नै हजुरले ठुलो गमलामा यसरी ठ्याक्कै राखिदिनुहोस् है त, यसरी नै ठुलो गमलामा राखेर यसरी मैले स्वाई स्वाई अब चाहिँ किन चाहिँ फुल्दैन, मैले यसमा सबै खानेकुरो सबै दिइसकेको छु, अब मजाले फुल्ने छ। हजुरले पनि त्यही याद दिलाउनु खोजेको कि साथीहरू मैले, कि हजुरको प्लान्ट पनि यस्तो 10 इन्चीको सानो भाँडामा किचरिकै भएर बसेको छ भने नयाँ भाँडामा लाउनुहोस् भनेको है मैले। अरू हिजोको मेरो 12 बजी फुलको कमेन्टमा आएको थियो कि दिदीले छिटो बोल्नुहुन्छ, 12 बजीलाई 9 बजी भनेर फुलको बारेमा भन्नुभएको थियो कि 12 बजी फुललाई 9 बजी फुल भन्नुभयो भन्नुहुन्छ। हामी त इन्डियामा बसेको हो नि त, त्यही भएर 9 o'clock फ्लावर पनि भन्छ है त त्यो 12 बजी फुललाई, किनभने 9 बजी त्यो फुल फुल्छ अनि 12 बजीदेखि मुर्झाउनु थाल्छ। यति रोपेर पानी हाल्नु चाहिँ नबिर्सिनुहोस् है साथीहरू। अरू यो ठुलो ठुलो हागेर गएको छ के गर्ने, कटिङ, यो हार्ड प्रुनिङ कहिले पनि गर्नु हुँदैन, यसलाई सफ्ट प्रुनिङ गर्नुपर्छ अगर हजुरको कोपिला लागेको छैन भने। त्यही हो साथीहरू, अनि हजुरसित इन्द्रकमल फुल त्यो ठुलो गमलामा हालेको छ भने नि हजुरले मैले देखाइरहेको छु नि त्यस्तै प्रोसेस गर्नुहोस्, कि त्यो माटो चाहिँ निकालेर चाहिँ अनि मलहरू चाहिँ विभिन्न किसिमको मलहरू चाहिँ मिक्सअप गरेर त्यसमा लगाइदिनुहोस्, त्यो जरा देख्ने गरी चाहिँ हजुरले निकाल्नुहोस् है माटो, अनि वरिपरि लगाएर चाहिँ माटोले छोपिदिनुहोस् पुरानो छ भने नि। अगर सानो गमलामा छ भने हजुरले चाहिँ ठुलो गमलामा रोप्नुहोस्, किनभने पर्मानेन्ट प्लान्ट हो नि त हाम्रो, 12 महिना चल्ने प्लान्ट हो। अब फुल्ने सिजन आउँदैछ, एकदम मजाले कोपिला आउनु थाल्यो, त्यही भएर मैले 2 गमलामा मैले रिपोर्टिङ गरिसकेँ, 12 बजी 12 इन्चको गमलामा मैले हालिसकेँ त साथीहरू। अनि त्यही भएर अब बेलुका पनि हुनु आँट्यो, अब त्यो हतार हतार गर्दैछु मैले भिडियो, अब यसको यो फुल्ने बेलामा पनि मैले अप टु डेट देखाउने छु नि हजुरलाई ल। अनि तपाईँले फेरि यो चाहिँ एकदम हार्ड प्रुनिङ गर्ने होइन नि, यो फुललाई फेरि एकदम यस्तो भएर बुस्सी भएर जाने खालको फुल हो नि त यो इन्द्रकमल त, त्यही भएर टोङ यस्तो लम्बा भएर जाँदैन, अनि हार्ड प्रुनिङ गर्नु हुँदैन, सफ्ट प्रुनिङ गर्नुपर्छ। हजुरको फुलेको छैन भने पनि टुप्पा टुप्पा मात्रै गरिदिनुपर्छ, अनि यस्तो बुस्सी भएर जान्छ है त। अनि मेरो साथीलाई भिडियो कस्तो लाग्यो आजको मलाई कमेन्ट लेखी पठाउनुहोस्, नयाँ नयाँ साथीहरू त पक्कै जुड्नु भएको छ, जुडिओरि सब्सक्राइब गरिदिनुहोस् है त ल। अनि ए अहिले इन्द्रकमलको फुललाई यसरी पो, सानो भाँडाको फुललाई पो यस्तो ठुलो भाँडा दिनुपर्ने रहेछ, अब साइज अनुसार अब फुल बढेर पोहोर सानो थियो त, सानो गमला थियो, अहिले ठुलो त्यो फुल चाहिँ ठुलो भयो, ठुलो भाँडा दिनुपर्छ, अब त्यही त हो, अब मान्छे पनि ठुलो भएपछि ठुलै घर चाहिन्छ, परिवार बढेपछि भनेको जस्तै, अनि खाना पनि त धेरै त पकाउनुपर्छ, त्यस्तै हो नि त होइन, त्यही हजुरले मिलाएर बुझ्नुहुन्छ मलाई थाहा छ, त्यसै त्यही सबैले जानोस् बुझोस् होइन, सेयर गरिदिनुहोस् न, अनि मन पऱ्यो भने मेरो भिडियोमा आएर लाइक गरिदिनुहोस् है त साथीहरू। म अर्को भिडियोमा फेरि भेट्नेछु, अहिलेको लागि तपाईँको दिदी यही बिदा चाहन्छु, हस् त नमस्कार, बाई बाई।